सांसदहरूले गत असार 28 गते त्रिशुली नदीमा दुईवटा बस दुर्घटना भएको विषयमा कूटनीतिक नियोगका व्यक्तिले कटाक्ष गरेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरूले एकजना राजदूतले खोजीकारी बारे सामाजिक सञ्जाल एक्समा व्यङ्ग्य र मजाक उडाउने काम गरेको र त्यो कूटनीतिक मर्यादा विपरीत भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। ती राजदूतले 3 दिनदेखि लगातार सामाजिक सञ्जालबाट बस दुर्घटनाको विषयलाई लिएर व्यङ्ग्य गरेकोले त्यसलाई नोटिसमा लिनुपर्ने र परराष्ट्र मन्त्रालयले स्पष्टीकरण लिनुपर्ने माग गरेका छन्। 28 गते त्रिशुली नदीमा बगेका दुईवटा बस र बसमा सवार 65 जनाको खोजी कार्यमा एउटा मित्र देशले विज्ञ टोली सहित खोजी कार्यमा सहयोग गर्दा अर्को मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको महामहिमले बसमा सवार मधेसी मुस्लिम थारू दलित समुदायका साथै सम्पूर्ण नेपाली र नेपालको दुःखमा नुन छर्कने निन्दनीय अभिव्यक्ति यक्स टेस्टमा लेख्नु भएको छ। यसप्रति नेपाल सरकार गम्भीर हुनुपर्छ। त्रिशुली नदीमा दुईटा बस बगेर गए थे जुन दुर्घटना अकल्पनीय प्रत्याशित थियो र त्यसको पीडा अझै त्यहाँ सयौँ गाउँको हजारौँ जनतामा आज पनि विद्यमान छ। सभामुख महोदय त्यहाँ मन मस्तिष्कमा बसिरहेछ। हामीसँग उद्धारको लागि आवश्यक अनुभवी जनशक्तिको कमी छ र उपकरणहरू पनि एकदमै कम छन् र ढिलै भए पनि मित्र राष्ट्रबाट त्यसको व्यवस्था भएको छ। छिमेकी मित्र राष्ट्रका एकजना महामहिम राजदूतले गम्भीर कूटनीतिक मर्या विपरीत कूटनीतिक आचार संहिता विपरीत अभिव्यक्ति दिन थाल्नु भएको छ। सर्च गर्ने टोलीलाई गुड लक अल द सर्च टिम भनेर ट्विटरमा लेख्ने गरिएको छ। बस्न खोज चुम्बक खोज भन्ने गरिएको छ। कमसेकम नेपाललाई आपत पर्दा सहयोग गरौँ, मानवीय संवेदनाको बारेमा बोलौँ, अप्ठ्यारो परेका बेलामा हामीलाई हँसाक मजाकमा नउडाउँ भनेर म अनुरोध गर्न चाहन्छु र एक यसमा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर स्पष्टीकरण लियोस् भन्ने र अनुरोध गर्न चाहन्छु सभामुख महोदय। पछिल्ला दिनमा सामाजिक सञ्जाल एक्समा चिनीय राजदूत चेन सङले बस दुर्घटनाको विषयमा बस नखोज चुम्बक खोज भन्दै कटाक्ष गर्दै आएको विषयमा सांसदहरूले आवाज उठाएका छन्।